चाहिँ राजनीतिक सङ्कट चाहिँ बाबुराम भट्टराईजीको हकमा चाहिँ व्यक्तिगत हिसाबले भन्नुपर्दा बाबुराम भट्टराईजीको चाहिँ राजनीति चाहिँ समाप्त हुन्छ। बाबुराम भट्टराईजीको चाहिँ समस्या कहाँनिर छ भन्नालाई भने राष्ट्रको आवश्यकता के हो, जनताको भावना के हो र मुख्य कुरा यहाँ चाहिँ नेपाली जनता के हुन्, नेपाली समाज कस्तो हो भन्ने उहाँले अझै पनि बुझ्नु भएको छैन। डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादवको जुन पार्टी एक भइसकेपछि अहिले उपेन्द्र यादव सरकारमा हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ। उपेन्द्र यादव सरकारबाट बाहिरिने भनौँ न, पार्टी होइन कि उहाँ चाहिँ सरकारबाट बाहिरिने, डाक्टर बाबुराम भट्टराई सरकारमा जाने यो सम्भावना होला कि न? यो सम्भावना आदरणीय दर्शकवृन्द नमस्कार। खास संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, डाक्टर बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको नयाँ शक्ति र उपेन्द्र यादवले नेतृत्व गरेको संघीय समाजवादी फोरम बीच एकता हुने भएको छ। दुई दलका अध्यक्ष बीच एकता सम्बन्धी पत्रमा हस्ताक्षर भएको छ। एकता घोषणा गर्ने त्यो लिखित सहमति भएको छ। यो सहमतिसँगै नेपाली राजनीति फेरि एकपटक तरङ्गित भएको छ कि यो एकताको अर्थ के होला र अब नेपालको राजनीति कुन रूपमा अगाडि बढ्ला। हामी आजको कार्यक्रममा विशेष गरी यही सन्दर्भ अनि अन्य केही समसामयिक सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौं। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारका नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्दाका बखतमा प्रयोग गरेको एउटा शब्द जो निकै विवादित बन्यो त्यो हो मेरो सरकार। यो शब्दले समग्र सरकारका नीति तथा कार्यक्रममाथि जुन खालको बहस र छलफल हुनु पर्थ्यो त्यसलाई नै ओझेलमा पार्यो। वास्तवमा राष्ट्रपति विद्यादेवी भण्डारीले मेरो सरकार यो शब्द जुन प्रयोग गर्नुभयो यो शब्द ठिक थियो कि थिएन, हामी यसका सन्दर्भमा पनि कुराकानी गर्छौं। सरकारका नीति तथा कार्यक्रम पनि आजको कार्यक्रमको बहसको विषय बन्नेछ। यसका लागि हामीले स्टुडियोमा निम्ति आएका छौं राजनीतिक विश्लेषक आनन्दराम पौडेललाई। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। म कुराकानी दुई दल बीचको एकताकै सन्दर्भबाट सुरु गर्न चाहे। नयाँ शक्ति र संघीय समाजवादी फोरम बीचको त्यो एकताको जुन कुरा छ यसलाई कुन रूपमा विश्लेषण गर्न सकिन्छ? होइन, यो त प्रष्ट छ। हेर्नुहोस् कस्तो छ भन्नलाई भनेदेखि यो अब अलिकति चाहिँ राजनीति त साह्रै भाँड भैलोमा गएको थियो, रसायन बनाएका थिए, 74वटासम्म चाहिँ पार्टी बनिरहेका थिए। तर 2 वर्ष अगाडि जुन ऐन ल्याए, अब चाहिँ राजनीतिक पार्टीसँग सम्बन्धित निर्वाचन चाहिँ आयोगको ऐन बनाउँदाखेरिदेखि नै जुन चाहिँ म चाहिँ अब कमसेकम चाहिँ 1.5 भने पनि मत नल्याएको चाहिँ पार्टीलाई चाहिँ राष्ट्रिय पार्टीको मान्यता नदिने भनेर जुन ल्याए त्यो राष्ट्रको आवश्यकता अनुसार नै थियो। राष्ट्रको आवश्यकता चाहिँ वास्तवमा चाहिँ यो चाहिँ यो बर्खामा च्याउ उम्रेसरी जताभावी आफ्ना चाहिँ घर परिवार नाता कुटुम्ब राखेर पार्टी बनाउँदै यो चाहिँ ख्याल ठट्टाको विषय त बनाउनु हुँदैन थियो। यति संवेदनशील अत्यन्त महत्त्वपूर्ण विषयलाई, यति गम्भीर विषयलाई, किनभने राजनीतिक पार्टी भनेको राष्ट्रको चाहिँ बागडोर सम्हाल्ने हो नि त, कमान्ड सम्हाल्ने चाहिँ पार्टी, राष्ट्रलाई नै चाहिँ अब चाहिँ हाँक्ने पार्टीको चाहिँ बारेमा यति खेलाँची गर्नु हुँदैन थियो। त्यसले गर्दाखेरिमा यो अहिले चाहिँ जनताको चाहना र राष्ट्रको आवश्यकता अनुसार अहिले जुन पार्टी एकीकरण हुँदै आयो त्यो ऐन आएपछि देखिहाल्नु भएको छ। हुँदा ठुला पार्टी एमाले र माओवादी समेत एकीकरण भए र यो एकीकरण हुँदै अब पुग्ने ठाउँ चाहिँ कहाँ छ भन्नालाई भने अब केही 2-3 वर्षपछि अर्को निर्वाचन आउन्जेलसम्ममा तपाईँको चाहिँ 3टाबाट 4वटा पार्टी चाहिँ नरहने स्थिति देखिएला। आउँदो निर्वाचनपछि तपाईँले चाहिँ पाउनुहुन्न वास्तवमा, किनभने तपाईँको चाहिँ अब राष्ट्रिय पार्टीको मान्यता नहुने भएपछि आपसमा मर्ज हुनुपर्ने यो एउटा आवश्यकता हो। जस्तो यो चाहिँ अहिले भनौँ न जुन फोरम र नयाँ शक्तिको कुरा गर्ने हो भनेदेखि राष्ट्रिय पार्टीकै लागि त दुईवटै दललाई अहिलेको अवस्थामा त्यति समस्या नपरिरहेको अवस्था भनौँ न, होइन? यो दुई दल एक हुनुको कारण त्यो राष्ट्रिय पार्टीको त्यो अस्तित्व नै न भोलिको निर्वाचनपछि नरहने हो कि भन्ने डरले काम गरेको होला या अरू केही कुराले काम गरेको होला? यहाँ यसो छ, आवश्यकता कसैलाई बढी हुन्छ होइन, कसैलाई धेरै नै बढी हुन्छ। जस्तो एउटा कुरा के छ भनेदेखि यो दुईटा दलमध्ये नयाँ शक्ति पार्टीलाई चाहिँ उसलाई चाहिँ बढी आवश्यकता हो उसलाई चाहिँ, किनभनेदेखि अब संघीय समाजवादी फोरमको चाहिँ भविष्य अझै पनि बाँकी नै छ। उसलाई चाहिँ राष्ट्रिय पार्टीमा आउन सक्ने सम्भावना उसको चाहिँ बरकरारै छ।
तर अब के छ भने उसको पनि त्यही हो। अब चाहिँ तराईमा अरू पनि पार्टीहरू छन्, राजपा छ, त्यसपछि चाहिँ बिस्तारै अर्को पार्टी दर्ता हुँदैछ। हाम्रो सिके राउतजीले पार्टी दर्ता गर्दैछन्, उनको पनि आफ्नो एउटा प्रभाव जम्दै आइराखेको छ। त्यसले गर्दाखेरि सङ्घीय समाजवादी फोरम पनि अलिकति कम्पिटिटिभमै अवस्थामा भएको हुनाले उसले भविष्यको लागि अब चाहिँ मतलब केही न केही सोचिरहनु पर्ने र चाहिँ मतलब यो कम्पिटिसनमा काहीँ न काहीँ आफ्नो स्थान अझै बचाउँदै लैजानु पर्ने र अगाडि बढाउँदै लानुपर्ने अवस्था छ उसलाई पनि। तर चाहिँ वास्तवमा अस्तित्वकै सङ्कट परेको चाहिँ बाबुराम भट्टराईजीको नयाँ शक्ति पार्टीलाई चाहिँ अस्तित्वकै सवाल छ उहाँलाई। डाक्टर बाबुराम भट्टराई चाहिँ यही अस्तित्वकै सङ्कट परेको देखेर यो पार्टी एकताका लागि उहाँ आतुर हुनुभएको, अग्रसर हुनुभएको हो भन्ने तपाईँको बुझाइ हो? यो उहाँहरू वास्तवमा के छ भने तपाईँ अलिकति अगाडि जानुहोस् है, तपाईँ 1.5 वर्ष जति अगाडि जानुभयो भने नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी पार्टी चाहिँ उनीहरू एकीकरण करिब भइसकेका थिए। उनीहरूको नेतृत्वको व्यवस्थापनमा केही चाहिँ मजाले खटपट परेर केही नमिलेर फेरि चाहिँ मजाले भइसकेको निर्णय भएर घोषणा हुन मात्र बाँकी रहेको अवस्थामा पनि त्यो चाहिँ मजाले पार्टी एकीकरण चाहिँ घोषणा हुन नसकेको र चाहिँ आवश्यकता चाहिँ बाबुराम भट्टराईजीको समस्या कहाँनिर छ भन्नलाई भने उनीहरूको त अब चाहिँ मतलब के छ भने तराई केन्द्रित राजनीति गर्ने भन्यो। तराईका चाहिँ मतलब अब अलिकति उराल्यो, तराईका चाहिँ समस्याहरू चाहिँ अलिकति टिप्यो। अब सङ्घीय समाजवादी फोरम त तपाईँको चाहिँ पहिलेदेखि नै तराईमा स्थापित हुनु भएको छ। उसले आफ्नो चाहिँ क्षेत्रीय पार्टीको रूपमा चाहिँ स्थापित हुन सकेकै पार्टी हो त्यो। तर नयाँ शक्ति पार्टी बाबुराम भट्टराईजीको पार्टीको चाहिँ अब कहाँ हो त स्थान उहाँको चाहिँ मतलब उहाँको चाहिँ मतलब बाटो कुन हो, दिशा कुन हो, कुन बाटो हिँड्न खोज्या भन्ने कुरा नै त्यहाँनिर अलमल छ। किनभने उहाँको बाबुराम भट्टराईजीको चाहिँ समस्या कहाँनिर छ भन्नलाई भने राष्ट्रको आवश्यकता के हो, जनताको भावना के हो र मुख्य कुरा यहाँ चाहिँ मतलब नेपाली जनता के हुन्, नेपाली समाज कस्तो हो भन्ने उहाँले अझै पनि बुझ्नु भएको छैन कि जस्तो किन लागिरहेछ भने जहाँ नेपाली समाज एकातिर गइसक्यो, जस्तो अब यो जातीय कुरा, साम्प्रदायिक कुरा, नेपाली समाजमा चाहिँ मतलब यो चाहिँ जातपात छोडेको त उहिलेदेखि छोडिसक्यो, रहलबहल मात्रै बाँकी छ। चाहिँ तराईतिर अलिअलि होला, सुदूरपश्चिम पहाडतिर अलिअलि होला, तराईतिर अलिअलि होला, बाँकी यो चाहिँ बाँकी भागमा त चाहिँ जातपातको चाहिँ मतलब के छ भने नयाँ पुस्तामा सोध्नुहोस् त, नयाँ पुस्तामा चाहिँ भर्खर चाहिँ +2 पढिरहेका चाहिँ ब्याचलर पढिरहेका चाहिँ नयाँ पुस्तालाई सोधौँ न, उनीहरूको चाहिँ जात भन्यो भने उनीहरूलाई अत्तपत्तै छैन। सँगसँगै बसिरहेका छन् सबै चाहिँ मतलब अब अहिले दलित भनेकाहरू हाम्रो चाहिँ मतलब पहाडतिर चाहिँ अब यहाँ त डोम चमारदेखि लिएर चाहिँ मतलब अब कामी दमै अब अनेक छन् नि त, जसलाई चाहिँ हिजोको दिनमा आजभन्दा 50 वर्ष अगाडि हिजोको दिनमा हामीभन्दा अघिल्लो पुस्ताले अलिकति छुवाछुत पनि गराउला। अहिले कहाँ छ छुवाछुत? छैन नि। अहिलेको चाहिँ मतलब सँगै बसेर चाहिँ खानपिन गरिरहेका छन्, सँगै अँगालो मारेर हिँडिरहेका छन्, सँगै सुतिरहेका छन्, हुँदा अब अहिले त बिहाबारीसम्म चल्न थालिसक्यो। अब यस्तो अवस्थामा उहाँहरू फेरि फर्काएर अब फेरि चाहिँ मतलब अब त्यो विस्मृतिमा गइसकेको नयाँ पुस्ताको त दिमागमा कहीँ कतै पनि नभएकोलाई घुसाइकन उहाँ जात हाल्नु खोज्नुहुन्छ। थियो नि त, पहिले थियो नि त्यही जात फेरि भन्दै पहिले भएका कुरा, इतिहासमा भएको कुरा ल्याउने हो भने त के थियो नि। अब अहिले हराउँदै गएको कुरालाई फेरि चाहिँ मतलब चाहिँ उरालेर ल्याउने काम चाहिँ उहाँले जुन गरिराख्नु भएको छ, यस्ता कुराहरूले गर्दाखेरिमा उहाँले चाहिँ बुझ्नुपर्छ, कहिलेकाहीँ अरूको अनुभवबाट पनि सिक्नुपर्छ। जस्तो यहाँले भन्नुभयो जुन विस्मृतिमा गइसकेका कुराहरू डाक्टर बाबुराम भट्टराईले त्यो राजनीतिको एजेन्डा बनाउनु भयो होइन, बनाउन खोजिरहनु भएको छ भन्ने जो भन्नुभयो। अब दुई पार्टी जुन एकता हुँदै गर्दा पनि एजेन्डाहरू यसैको सेरोफेरोमा नै उठ्ने होला होइन। यसले यो पार्टीको भविष्य कस्तो देख्नुहुन्छ? अब जुन नयाँ बन्ने जुन समाजवादी पार्टी भनेर उहाँहरूले जो भन्नुभएको छ, यसको भविष्य कस्तो यस्तो हुन्छ? अब के छ भने यो समाजवादी पार्टी सङ्घीय समाजवादी फोरमलाई चाहिँ बेनिफिट हुन्छ, किनभने कतिपय कार्यकर्ताहरू त्यहाँ समाहित भएर त्यसैमा चाहिँ मतलब अब राजनीति उनीहरूको अगाडि बढ्ला। तर सङ्कट चाहिँ राजनीतिक सङ्कट चाहिँ बाबुराम भट्टराईजीको हकमा चाहिँ व्यक्तिगत हिसाबले भन्नुपर्दा बाबुराम भट्टराईजीको चाहिँ राजनीति चाहिँ समाप्त हुन्छ उहाँको चाहिँ। किनभने उहाँ के गर्न खोज्नु भएको, उहाँले चाहिँ वास्तवमा चाहिँ हिजोको दिनमा जनयुद्धकालमा उहाँले चाहिँ वर्गका कुरा गर्नुहुन्थ्यो, वर्ग सङ्घर्ष गर्नुहुन्थ्यो। अन्त चाहिँ मतलब यहाँ चाहिँ मतलब जस्तो अब चाहिँ मतलब उसले पुष्पलालजीले नेपाली समाजको अध्ययन विश्लेषण गरेको के लागेको भनेको त राम्ररी के लागेको भनेको पुष्पलालले हो।
पुष्पलालले चाहिँ मतलब नेपाली समाजको यति राम्रो चाहिँ केलाएर एउटा चाहिँ सम्पूर्ण वर्ग विश्लेषण गरेर ल्याउनु भएको थियो, त्यसैमा टेकेर चाहिँ मतलब उहाँहरू सुरु गर्नु हो जनयुद्धकै कुरा भन्दा वर्ग विश्लेषणकै आधारमा वर्गीय नेपाल यहाँ चाहिँ मतलब अब के वर्गीय आधारमा विभेद छ भन्दै आउनु हो। वर्गीय आधारमा भएको चाहिँ मतलब यो सबै कुराहरू जे भइराखेको छ यहाँ चाहिँ मतलब व्यवहारमा हाम्रा चाहिँ राज्यका व्यवहारमा र समाजमा समेत वर्गीय विभेद छ र वर्गीय चाहिँ थिचोमिचो छ, वर्गीय शोषण छ भनेर उहाँलाई आउनुभयो र चाहिँ वर्गीय शोषणबाट चाहिँ मुक्तिको कामना गर्दै त्यसैको लागि सङ्घर्ष सुरु गर्दै अगाडि आएर अनि त्यसपछि अगाडि आएर त्यो उत्तरार्धतिर आएर त उहाँ चाहिँ जाततिर फाल्नुभयो र वर्ग छोड्नुभयो। वर्ग छोडेर जाततिर फाल्दै चाहिँ जाँदाखेरिमा यहाँ समस्या त्यहीबाट चाहिँ सुरु हो र त्यसले गर्दाखेरिमा किन भन्नलाई भने पुष्पलालले चाहिँ नेपाली समाजको राम्रो अध्ययन गरे हो, गहिरो अध्ययन गरे हो, बुझेको हो, नेपाली समाजलाई राम्ररी बुझेको केलाएको मान्छे भने पुष्पलाल हो। उनीको आधारमा त्यसैमा टेकेर उहाँहरू चाहिँ मतलब जनयुद्ध सुरु गरेर भएको थियो नि त। तर पछि त्यो छोडेर फेरि चाहिँ कहाँ जातीय राजनीतितिर त्यो भनेर चाहिँ यो जातीय राजनीति भनेर चाहिँ यो पपुलिस्ट राजनीति हो, सस्तो लोकप्रियताको लागि गरिने राजनीति हो। वास्तवमा चाहिँ हामीले चाहिँ यथार्थ धरातलमा टेकेर राजनीति गर्ने भने त यथार्थ चाहिँ के हो भनेर बुझ्नु पर्यो। पहिला जनता नेपाली समाज के हो, नेपाली समाज कस्तो हो, कतातिर सोचिराखेको छ। मैले यहाँलाई रोकेँ जस्तो अब जुन यो मैले अघिकै प्रश्न फेरि दोहोऱ्याएँ, जस्तो जुन फोरम सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति एक भइसकेपछिको जुन समाजवादी पार्टी जो हो यसको भविष्य अब कस्तो देख्नु भएको छ? यहाँले भन्नुभयो डाक्टर बाबुराम भट्टराईको त राजनीति नै अब समाप्त छ भनेर, समग्र पार्टीको चाहिँ भविष्य कस्तो? अब व्यक्तिको कुरा गर्दा डाक्टर बाबुराम भट्टराईको राजनीति समाप्त हुन्छ भन्ने तपाईँको छ होइन, पार्टीको चाहिँ के होला भन्नु? अब यसो छ हेर्नुहोस्, बाबुराम भट्टराईजीको चाहिँ नयाँ शक्ति पार्टीका चाहिँ कार्यकर्ताहरू त्यहाँ मिसिएपछि धेरै कार्यकर्ताहरूले त्यही पार्टीबाट चाहिँ राजनीति अगाडि बढाउँदै जाँदाखेरिमा त्यो पार्टीलाई चाहिँ फलिफाप हुन्छ, फाइदै हुन्छ। र विशेष गरेर किन भन्नलाई भने उहाँहरूको प्रतिस्पर्धा सङ्घीय जनवादी फोरम के अरे सङ्घीय समाजवादी फोरमको चाहिँ मतलब जुन प्रतिस्पर्धा भनेको राजपासँग छ, राजपासँग छ। राजपा अझै पनि एकीकृत हुनै सकेका छैन, उनीहरू युनाइट हुनै सकेका छैन। उहाँहरू अझै पनि मतलब यसो सबैतिरका चाहिँ कलेक्सन टुक्रा टाक्री सबैतिरबाट जोडजाम गरेर एउटा बनाउन खोजेको अवस्थामा छ र उनीहरू एक ढिक्का भइसकेको छैन। त्यसले गर्दाखेरिमा त्यो पार्टी अझै पनि मतलब एकीकृत नभइरहेको अवस्थामा तपाईँको चाहिँ मतलब यो पार्टी चाहिँ मतलब अझै बलियो भएर अझै सबल भएर अगाडि जाँदाखेरिमा उसको प्रतिस्पर्धीको चाहिँ तुलनामा यो पार्टी अझै चाहिँ मतलब स्थापित हुन सक्ने सम्भावना छ। पार्टीको भविष्य चाहिँ राम्रो हुन्छ। तपाईँले डाक्टर बाबुराम भट्टराईको चाहिँ जुन राजनीतिक भविष्य अब समाप्त हुन्छ भनेर जो भन्नुभयो नि के आधारमा भन्नुभयो? आधार चाहिँ के देखिन्छ ताकि डाक्टर बाबुराम भट्टराईको अब राजनीतिक भविष्य ठिक छ एउटा चाहिँ के छ भन्नलाई भने उहाँ धेरै अल्मलिनु भएको देखियो। किन भनेदेखि चाहिँ उहाँ अब मैले अघि नै भनिहालेँ, अब उहाँले सुरु गर्दाखेरिमा वर्ग सङ्घर्षबाट सुरु गर्नुभयो, वर्ग सङ्घर्षकै राजनीति, वर्गीय विश्लेषण, वर्ग शोषणबाट चाहिँ मुक्तिको राजनीति भन्दै आउनुभएको मान्छे त्यहाँबाट चाहिँ मतलब उत्तरार्धमा आउँदाखेरिमा जनयुद्धको चाहिँ सकिने चाहिँ समापनमा चाहिँ आइपुग्दाखेरिमा उहाँहरू जातको एउटा कारण थियो होइन। अर्को कारण चाहिँ के छ भन्नाले भने उहाँले नेपाली चाहिँ मतलब नेपाली समाजलाई केलाउनु भएन, नेपाली जनताको मनोभावनालाई बुझ्ने चेष्टा गर्नु भएन। सबभन्दा पहिले त चाहिँ मतलब के छ भने नेपाली समाजको चाहिँ संरचना, यसको आधारभूत चाहिँ मतलब यसका आधारभूत विशेषताहरू नै उहाँले चाहिँ बुझ्नु भएकै छैन कि के जस्तो लाग्न थाल्यो। अब त किन भन्नाले भने हामीले हेरिराखेका छौँ, हामी त कुनै पार्टीका होइनौँ नि त, हामी त चाहिँ एउटा राष्ट्रलाई माया गर्ने मान्छे मात्रै हौँ। यसरी हेर्दाखेरिमा के छ भने बाबुराम भट्टराईजी यत्रो पढे लेखेको ट्यालेन्ट ब्रिलियन्ट मान्छे भनेपछि त हामीलाई त धेरै आशा थियो नि। तर उहाँले के गरिराख्नु भएको छ भनेदेखि चाहिँ नेपाली समाजको चाहिँ र नेपाली जनजीवनको, नेपाली जनताको मनोभावना बुझ्नु भएकै छैन, बुझ्ने चेष्टा नै गर्नु भएन। र उहाँले के गरिराख्नु भएको छ भन्नलाई भने मैले जे भन्छु, मैले जे सोचेको छु, मैले सोचेको कुरा एकदम ठिक हुन्छ, त्यसमा यही गर्नुपर्छ चाहिँ भनेर सम्पूर्ण राष्ट्र त्यसैमा आउनुपर्छ सोरिएर भने जस्तो किसिमले उहाँ चाहिँ के अरे धरातलमा नटेकिकन चाहिँ ग्राउन्डमा नआइकन जनतासँग घुलमिल नभइकन जनताको मनोभाव बुझ्ने चेष्टै नगरिकन यही हो नेपाली समाज यस्तो हुनुपर्छ, मैले सोचेको चाहिँ ठिक छ, यो सबै त्यसरी चाहिँ आफूलाई परिवर्तन गरेर मैले भनेको ट्र्याकमा आइहाल भने जस्तो किसिमले जुन आउनुहुन्छ। त्यसले गर्दाखेरिमा उहाँको चाहिँ मतलब अर्को समस्या त्यो छ। तेस्रो समस्या के छ भनेदेखि यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ सङ्घीय समाजवादी फोरममा
गएका जो मिसिन गएकाहरूको चाहिँ हालत पनि त हामीले देखिरहेका छौँ। अशोक राईजीको देखेका छौँ, राजेन्द्र श्रेष्ठजीको चाहिँ हालत पनि हामीले देखिरहेका छौँ। जो गए मिसिन गएका हो नि त उहाँहरू पनि, मिसिन जानेहरूलाई उहाँहरूलाई यसो छेउ किनारातिर कतैतिर छेउ कुनातिर मात्रै त स्थान दिइराखेको छ। त्यो उहाँहरूको चाहिँ के होला अब? हजुर, जुन तपाईँले अशोक राई लगायतको जो कुरा गर्नुभयो एक हिसाबले राष्ट्रिय राजनीतिमा कुनै समय एकदमै चर्चामा रहेको, पछिल्लो समय ओझेलमा परेको उहाँहरूको चाहिँ कस्तो देख्नु भएको छ? अब यो नयाँ पार्टी बनिसकेपछि भनौँ न, समाजवादी पार्टी यो बनिसकेपछिको अवस्था होइन, उहाँको त अब प्रष्टै भइसक्यो। किन भन्नाले भने हेर्नुहोस्, हामीले चाहिँ अब चाहिँ अशोक राईजी अब चाहिँ अब एमालेमा चाहिँ यस्तो स्थान भएको मान्छे, कार्यकर्ताले असाध्यै रुचाएको मान्छे, अब एमालेका कार्यकर्ताले सबभन्दा रुचाएका व्यक्ति चाहिँ अशोक राईजी हो। अशोक राईजीलाई अब चाहिँ के त्यही भनौँ न, चाहिँ अधिवेशनमा पनि सर्वाधिक भोट पाउने उहाँ, र कार्यकर्ताले सबभन्दा बढी रुचाउने मान्छे उहाँ चाहिँ कुनै किसिमका चाहिँ क्षुद्र दाउपेचका खेल नखेल्ने मान्छे उहाँ। त्यस्तो भनेर सबैको माया पाएको मान्छे उपाध्यक्ष हुनुहुन्थ्यो, उपाध्यक्ष पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो। त्यति चाहिँ उहाँलाई चाहिँ स्थान दिएकै हो, अवसर दिएकै हो, र उहाँको हैसियत पनि बनिराखेको। त्यस्तो स्थापित व्यक्ति, त्यस्तो भव्य पर्सनालिटी बनाइसकेको मान्छेले ल हेर्नुहोस् अब कहाँ हुनुहुन्छ? अब त्यहाँ चाहिँ यतातिर लात हानेर उहाँ जान छ के किन होला भनेर चाहिँ फलेर जानुभयो। उहाँको हालत अब देखिहाल्नुभयो, र उहाँको चाहिँ के छ भन्नाले भने अब उहाँ पनि चाहिँ त्यसो भए विस्मृतिको गह्वरमा चाहिँ बिलाउने सम्भावनातिर गइराखेको छ भनेपछि अब उहाँको पनि अब उहाँको त सम्भावना अब त सिद्धि छ उहाँको पनि। र त्यही ठाउँमा, त्यही लाइनमा, त्यही दिशामा, त्यही बाटो, त्यही ट्र्याकमा चाहिँ बाबुराम भट्टराईजी प्रवेश गर्दै हुनुहुन्छ, ती पुग्नुहुन्छ। भनेको जुन नेताहरूलाई हेरेर कुरा गर्नु पर्दाखेरि चाहिँ डाक्टर बाबुराम भट्टराई, अशोक राई लगायतका नेताहरूको भविष्य यो जुन नयाँ पार्टी खोल्दै हुनुहुन्छ, नयाँ पार्टी जुन बनाउँदै हुनुहुन्छ भनौँ न होइन, एकता गरेर, त्यसमा राम्रो देखिँदैन। तर उपेन्द्र यादवका लागि चाहिँ यो फाइदाजनक नै भयो एकदम। अब डाक्टर बाबुराम भट्टराई जसले तत्कालीन माओवादीबाट बाहिरिँदाका बखत जुन नयाँ दलीय संस्कार होइन, विकास र समृद्धि कि हाम्रै पालामा भनेर जो एउटा सपना देखेर जुन नयाँ शक्ति पार्टी खोल्नु भएको थियो, अब यो सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति एकता भइसकेपछि उहाँको जुन त्यो सपना हो नि, विकास र समृद्धि हाम्रै पालामा जो त्यो नारा उहाँले अगाडि सार्नुभयो होइन, अब यो नयाँ दलीय संस्कार विकास होला या त्यो दलीय संस्कार होइन, अझ शब्द अलिकति नराम्रो होला, एक खालको कुसंस्कार चाहिँ नेपाली राजनीतिमा यो हावी हुँदै जाला, के लाग्छ यहाँलाई? होइन, यस्तो छ तपाईँको चाहिँ जुन अब पहिलो त हुँदै हुँदैन, दोस्रोमै जाने हो। अब यहाँ हेर्नुहोस् न, तपाईँको पोलिटिकल कल्चरकै कुरा गरौँ। पोलिटिकल कल्चरकै कुरा गर्ने हो भने उहाँले जुन बेलामा चाहिँ अब संविधान निर्माणमा उहाँको अहम भूमिका थियो नि त। उहाँ हो नि संविधान निर्माणमा उहाँको अहम भूमिका भएको मान्छे। संविधान जारी गर्ने दिन चाहिँ नि उनी ती नै चाहिँ के छ भनेदेखि अब आफैले चाहिँ संविधान निर्माण गर्ने सिद्ध्याइसकेपछि, समापन गरेर टुङ्ग्याएपछि उहाँले ती नैबाटै चाहिँ एउटा ठुलो गर्जना गर्न थाल्नुभयो। है यस्तो संविधान उस्तो संविधान भन्दै पो निस्कनु हो। त्यहाँबाट चाहिँ प्रतिनिधि सभा संविधान सभाको चाहिँ गेटबाट त्यसरी निस्कनु भएको हो। त्यसरी निस्कनु भएर ल भएन अब चाहिँ भनेर चाहिँ अब मधेसलाई उचाल्छु, मधेसलाई तताउँछु भन्दै जानुभएको थियो नि त। जानुभयो र त्यहाँ गएपछि त्यो हालत पनि देखियो नि। त्यहाँ चाहिँ तराईमा उहाँलाई चाहिँ कसैले गर्दै गरेन। नगनेपछि अनि हिस्सा बुढी हरियानाथ भएर जस्तो चाहिँ किसिमले फर्कानु भयो। र अनि यसपछि बिस्तारै नयाँ शक्ति पार्टी यसो जोरजाम गरेर कलेक्सन गरेर बनाउनु भएको पार्टीकै पनि हालत देखिहाल्यो। तपाईँको चाहिँ जो मान्छेले सुरुमा उहाँलाई साथ दिएका थिए, हस्तीहरू नै, पोलिटिकल हस्तीहरूले नै उनलाई चाहिँ सबैले चाहिँ साथ छोडे। अब चाहिँ असली मान्छेले चाहिँ उनलाई साथ छोडे। उनलाई चाहिँ अब त्यो नामै भनौँ न, अब हाम्रो चाहिँ के अरे थापाजीहरू सबैले छोडेका भन्ने, के अरे खनालजीहरू, रामेश्वर खनालजीहरू, यस्ता दिग्गज मान्छेहरूले छोड्दै गएर एउटा पहिरो नै गयो र असली मान्छेहरूले छोड्दै गएको त देखियो नि। त्यसले गर्दाखेरिमा मलाई त के लाग्छ भने जब तपाईँले पोलिटिकल कल्चरको कुरा गर्नुभयो, पोलिटिकल कल्चर चाहिँ के छ भने उहाँहरूमा मैले त पोलिटिकल कल्चर भएको पार्टी नै देखिरहेको छैन। अब यो गर्न मिल्छ? तपाईँको चाहिँ के छ भन्नालाई भने संविधान निर्माणमा अहम भूमिका पनि उहाँकै हो नि। संविधान जारी गर्ने दिनमा चाहिँ दीपावली नगर भन्ने पनि चाहिँ भनिराख्नु भएको थियो एक ठाउँमा।
त्यही चाहिँ म चाहिँ पत्रकारहरूको माझमा दीपावली गर्ने कुरा गर्ने हुँदैन। यो चाहिँ अन्धकार, यो चाहिँ म चाहिँ यहाँ रुनुपर्ने बेलामा भनेर नि भन्नुभयो उहाँले। अब भनेपछि उहाँ चाहिँ त्यहाँबाट चाहिँ यो यस्तो संविधान र उस्तो संविधान भन्ने निस्कने। अब यसले गर्दाखेरि के छ भने एउटा जिम्मेवारी बोध नभएको, दायित्व बोध नभएको, आफ्नो ओनरसिप नलिने, आफूले गरेकै कामको भने ओनरसिप नलिने, अनि गल्ती कमजोरी नस्वीकार्ने। कहाँ स्वीकार्नु भएको छ उहाँहरूले गल्ती कमजोरी? पोलिटिकल कल्चरमा त स्वीकारिन्छ नि। जस्तो एउटा कुरा भनौँ, कतिपय चाहिँ प्रश्नहरू चाहिँ सवाल उठै छ तपाईँको 63 सालदेखि नै उहाँहरूको जनयुद्धकालमा अनावश्यक हिंसा भएको छ, निर्दोष मान्छेहरू परेको छ, जथाभावी हिंसा गरिएको छ भनेर त प्रश्न त उठै छ, दिनदिनै उठाएको छ नि। तर उहाँहरूले कुनै कोलाई कुनै पनि एड्रेस गर्न चाहनुहुन्न, छले गर्नुहुन्छ। पोलिटिकल कल्चरमा चाहिँ नजर के छ भने आइसकेपछि, प्रश्न आइसकेपछि त सामना गर्न सक्नुपर्छ। उठिसकेपछि त्यसको जवाबदेही त नभएको पनि कहीँ पोलिटिकल कल्चर हुन्छ। जिम्मेवारी बोध नभएको पनि, आफैले गरेको कामको ओनरसिप नलिनेहरू पनि अब यसरी चाहिँ पोलिटिकल कल्चर चाहिँ नेपालमा अरूमा पनि छैन, उहाँमा त झन् पटक्कै नभएको देखिन्छ। त्यसले गर्दाखेरि राम्रो एउटा पोलिटिकल कल्चरको त्यो आशा नगरौँ। छैन त्यो छैन। अब अर्को सन्दर्भ यसैमा जुन पार्टी एकताकै सन्दर्भ हुन चाहिँ, जस्तो राष्ट्रिय जनता पार्टी जो विभिन्न तराईमा देश केन्द्रित दलहरू 6वटा जो दल मिलेर बन्यो राजपा, अब फोरम र राजपा चाहिँ एक हुन्छन् होला है यिनीहरू बीच चाहिँ भन्ने खालको एक खालको त्यो अड्कलबाजी भइरहेको थियो। हुन त फोरम र नयाँ शक्ति बीच यो चुनाव अगाडि नै त्यो एकताको त्यो कसरत पनि भयो। यद्यपि नयाँ शक्ति र फोरम बीच जुन चुनावभन्दा अगाडिको त्यो एकताको त्यो कसरत तत्कालका लागि जुन असफल भइसकेपछि अब राजपा र फोरम चाहिँ एक हुन्छन् भन्ने जुन अड्कलबाजी थियो नि, त्यो त्यति अगाडि बढ्न सकेन। अब यो समाजवादी पार्टी नयाँ शक्ति र फोरम एक भइसकेपछि राजपासँगको त्यो एकताको त्यो प्रक्रिया अगाडि बढ्ला या के होला? यो चाहिँ के भन्न सकिन्छ? यसो छ हेर्नुहोस्, के हुन्छ भनेदेखि तपाईँको यिनीहरूको मनोबल बढ्छ। यो सङ्घीय समाजवादी फोरमको उपेन्द्र यादवजीहरूको मनोबल झन् बढ्छ। उहाँहरूलाई के छ भन्नलाई भने हामी त अझै शक्तिशाली भयौँ, अझै स्थापित हुने सम्भावना हो, हाम्रो राजनीति झन् बलियो भएर जान्छ भनेर चाहिँ उहाँहरूले त्यसरी उहाँहरूको चाहिँ मनोबल हाई हुने हो। र अर्को कुरा चाहिँ के छ भने राजपाको हकमा चाहिँ राजपा अझै एकढिक्क भएको देखिँदैन उनीहरूको। त्यसले गर्दाखेरि उनीहरू भित्रैको चाहिँ अन्तर्द्वन्द्व र अन्तर्विरोध चाहिँ को अवस्था यस्तो छ, छताछुल्लो भएर बाहिर आइरहेका छ। अब चाहिँ महन्त ठाकुरलाई चाहिँ नेता मान्ने, सर्वमान्य नेता मान्ने भन्ने कोही हुँदैन। किन महन्त ठाकुरलाई नै सर्वमान्य मान्नु भयो भने ती भित्रैको एकले अर्कोलाई चाहिँ के छ भने उनीहरूको इगो क्लास भनौँ, अहम क्लास भनौँ, उनीहरूको चाहिँ एकले अर्कोलाई चाहिँ नेता नमान्ने, नस्वीकार्ने कुराहरू भनौँ। अब त्यसले गर्दाखेरिमा उनीहरूकै चाहिँ समस्या भएको हुनाले अब यो सङ्घीय समाजवादी फोरमले हुन्छ एकता गरौँ भन्दै बाहिर भन्दै चाहिँ तर उसले चाहिँ के गर्न सक्छ भने बिस्तारै चाहिँ अब यिनीहरू यस्तै गरी अन्तर्द्वन्द्व चर्किरहोस्, अन्तर्विरोधमा यिनीहरू रुमल्लिरहन्, ताकि जनताले पनि यो चाहिँ यिनीहरू चाहिँ खालि अन्तर्विरोध गर्ने मात्रै, आपसमा वैमनस्य राख्ने मात्रै, आपसमा मारामार गर्ने मात्रै भनेर जनताबाट यिनीहरू चाहिँ सिद्धिँदै जाउन् र म चाहिँ स्थापित हुँदै जान पाऊँ भन्ने भित्री मनसाय चाहिँ यो सङ्घीय समाजवादी फोरमले राख्न सक्छ। र जसले गर्दाखेरि के छ भने एकताको सम्भावना, एकतालाई चाहिँ बाहिर हो गरौँ भनेर मात्रै बाहिर मात्रै भन्ने, भित्रभित्र चाहिँ त्यसरी आफू स्थापित हुन जाने, त्यो जसरी भने विस्थापित भएको देख्न चाहने स्थितिमा पनि पुग्न सक्छ। अब दुई पार्टी एक भइसकेपछि अहिले त सङ्घीय समाजवादी फोरम सरकारमा छ होइन, उप प्रधानमन्त्री नै हुनुहुन्छ उपेन्द्र यादव। सुनिन्थ्यो नयाँ शक्ति पार्टीले एउटा प्रस्ताव राखेको छ उपेन्द्र यादवको पार्टीसँग कि सरकारबाट चाहिँ बाहिरिनुपर्छ भन्ने। अब त्यो के भएको छ उहाँहरूले जान्ने कुरा हो। के होला, सरकारमा रहिरहला यो पार्टी कि अब सरकारबाट बाहिरिएला? होइन, सरकारमा रहिरहन्छ। सरकारमा किन रहिरहन्छ भनेदेखि यहाँ यस्तो छ हेर्नुहोस्, तपाईँको चाहिँ म चाहिँ उहाँहरूले अब यहाँ हुन त हाम्रो यहाँ चाहिँ बडो सैद्धान्तिक राजनीति गरिराखेका छु, सैद्धान्तिक आधारभूमिमा टेकेर एउटा वैचारिक राजनीति गरिराखेका छु भन्ने यिनीहरू यी ठुला दलहरू भनौँ न। अब माओवादी त अब यहाँ मिसो नेकपा भनौँ, नेकपा काङ्ग्रेसकै कुरा गरौँ, उनीहरू नै सँगै के अरे सैद्धान्तिक चाहिँ राजनीति उहाँहरू छोडिसक्नु भएको छ। उहाँहरूले नै वैचारिक राजनीति छोडिसक्नु भएको छ भनेदेखि तपाईँको यतातिर चाहिँ के छ भन्नलाई भने तराईमा त अझ बढी त्यहाँ चाहिँ सैद्धान्तिक राजनीति, वैचारिक राजनीति, आदर्शका कुराहरू त्यहाँ त झन् चाहिँ समाजमा सबै खोज्नुपर्ने अवस्था भएको हुनाले उहाँहरूको चाहिँ कस्तो हुन्छ भन्नलाई भनेदेखि सत्ता चाहिँ उहाँहरू चाहिँ बलेको आगो ताप्ने, त्यहाँका जनताको मनोविज्ञान पनि बुझौँ।
तराईमा अझ बढी, पहाडमा भन्दा तराईका जनतामा बलेको आगो ताप्ने शक्ति केन्द्र कुन चाहिँ बलियो छ त्यतैतिर चाहिँ समाहित हुने, त्यसको नजिक हुने, त्यसलाई साथ दिने र त्यसैको मुख ताक्ने, यसरी चाहिँ चाहिँ जो बलियो। त्यसले गर्दाखेरिमा के छ भन्नालाई भने यहाँ त चाहिँ चाहिँ सत्तामा रहँदाखेरिमा के अरे या सरकारमा रहँदाखेरिमा हुने बेनिफिट फाइदा दुई तिनवटा छँदैछ। एउटा त के छ भनेदेखि केही न केही यहाँ चाहिँ कमाउने कुराहरू पनि छन्, आर्जन गर्ने कुराहरू पनि छन्, त्यसले पनि शक्ति आर्जनै हुने हो। दोस्रो चाहिँ के छ भन्नालाई भने पावरमा छ भन्नु र पावरमा छैन भन्नुले तपाईँको तराईको मनोविज्ञानमा, तराईका जनताको मनोविज्ञानमा चाहिँ भयङ्कर असर पर्छ। पहाडमा त्यति विधि असर पर्दैन, पहाडमा अलिक कम, तर तराईमा त बेसरी नै असर पर्छ। जसले गर्दाखेरिमा यहाँ चाहिँ सरकारमा छोडेर जानु नोक्सानदायी मात्रै हुन्छ भनेर यिनीहरूले क्यालकुलेसन गरिहाल्छन्। त्यसले गर्दाखेरिमा सरकार छोड्नुहुन्न होइन उहाँहरूले। अब जस्तो संविधान संशोधनका लागि अल्टिमेटम दिने, यदि त्यो दिएको अल्टिमेटमभित्र संविधान संशोधन भएन भने सरकार छोड्ने भन्ने जो कुरा छ नि, संविधान संशोधन होला जो अहिलेको भनौँ न सङ्घीय समाजवादी फोरम र अन्य जुन राजपा लगायतका दलले जसरी संविधान संशोधनको माग उठाइरहेछन्, अब यो संविधान संशोधनकै कुरा पनि वास्तवमा चाहिँ उनीहरूका माग पनि त्यति चाहिँ अब त्यो अति आवश्यक जरुरी पनि देखिँदैन। किनभने उनीहरूले सधैँ उठाउँदै आएको नागरिकताको विषयमा नागरिकता ऐनबाटै चाहिँ गरिदिन लागिरहेको छ। अहिलेको सरकारले, अहिलेको चाहिँ नेकपाले नै, नेकपा नै अग्रसर भइसक्यो र चाहिँ नागरिकता ऐनै चाहिँ बरु चाहिँ फ्याङ्ला फुङ्ग पारेर उनीहरूले भने जस्तो गराइदिन तयार भएर अब संशोधन पारित हुन मात्रै बाँकी छ, हाउसबाट पारित। किनभने राज्य व्यवस्था समितिबाट त करिब टुङ्गिसकेको छ र अब हाउसमा लगेर अनुमोदन गर्न मात्रै बाँकी छ। त्यसले अब उनीहरूलाई मुख्य कुरा त्यहाँनिर हो, उनीहरूले उठाउँदै आएको कुरा। अरू बाँकी कुराहरूमा त के छ भने अब उनीहरूलाई तराईलाई मात्रै चाहिँ हेरेर तराईको लागि मात्रै विशेष व्यवस्था के गर्न सकिन्छ। तपाईँको चाहिँ के छ भने दुःख पहाडमा पनि छ, पीडितहरू उसमा पनि छन्, पिल्सेका मान्छे पहाडमा पनि छन्, सबै दुःख कष्ट चाहिँ पहाडमा चाहिँ नभएका होइन, तराईमा चाहिँ बढी दुःख। अथवा अब अहिले हेर्दाखेरिमा चाहिँ UNDP को मानव विकास प्रतिवेदनै हेरौँ न, हामी चाहिँ धेरै जानु पर्दैन, 14-15 वर्ष यताकै मात्रै हेर्दै आउने हो भनेदेखि तपाईँको सबभन्दा चाहिँ दुःखी चाहिँ बाजुरामा देखिन्छ। बाजुरामा त्यस्तो दुःख छ। अब चाहिँ कर्णाली अञ्चलको त्यस्तै छ। त्यहाँका हेर्दाखेरिमा त्यहाँ गएर चाहिँ त्यहाँका चाहिँ गाउँ दूर दराजका गाउँका चाहिँ त्यहाँका चाहिँ भएका चाहिँ मान्छेहरूका चाहिँ यस्तो चाहिँ हालतमा छ त्यहाँ, त्यो एउटा चाहिँ जनावर भन्दा पनि जहाँ दुःखी र एउटा बदतर अवस्थामा चाहिँ उनीहरू छन्। त्यस्तो चाहिँ एउटा हार्ड लाइफ बाँचिराखेको छ नि त त्यहाँ। त्यसले गर्दाखेरिमा अब यो चाहिँ वास्तवमा तराईको लागि मात्रै चाहिँ खोजेर चाहिँ अब यो संविधान अल्टिमेटम जो दियो होइन भने सरकारले त्यो दिएको अल्टिमेटमभित्र संविधान संशोधन गर्ला के लाग्छ? संविधान संशोधन गर्न पर्ने कुराहरू अब चाहिँ के छ भने अलिक कन्भिन्सिङ पनि हुनु पर्यो, लजिकल पनि हुनु पर्यो, रिजनेबल पनि हुनु पर्यो। गर्ला कि नगर्ला? गर्दैन। किनभने संविधान संशोधन मान्नु सरकारले संविधान संशोधन गरेन, यहाँले गर्दैन भनेर जुन खालको अनुमान गर्नुभयो, जुन विश्लेषण गर्नुभयो, सरकारले संविधान संशोधनका लागि सरकार तयार भएन भने त्यो अवस्थामा त फेरि सरकारबाट बाहिरिएला उपेन्द्र यादवको पार्टी। यसो छ, यो एउटा कुरा के छ भन्नालाई भने अलिकति पब्लिक कन्ज्युमको लागि पनि केही कामहरू गरिराखेका हुन्छन्। राजनीति बाहिरिन्छौँ भनेर भन्ने अलिकति पब्लिक कन्ज्युमकै त्यो एकदम पब्लिक कन्ज्युम। अब यस्तो अवस्था चाहिँ होला कि नहोला, जस्तो डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादवको जुन पार्टी एक भइसकेपछि अहिले उपेन्द्र यादव सरकारमा हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, उपेन्द्र यादव सरकारबाट बाहिरिने भनौँ न, पार्टी होइन कि उहाँ चाहिँ सरकारबाट बाहिरिने, डाक्टर बाबुराम भट्टराई सरकारमा जाने यो सम्भावना होला कि न? यो सम्भावना त छैन। यो सम्भावना किन छैन भनेदेखि अब उहाँहरूले अब चाहिँ वास्तवमा चाहिँ के छ भने तराईको प्रतिनिधित्व गर्ने भन्न साथै तराईकै मान्छे चाहिन्छ। अब चाहिँ अब मधेसी मुलकै चाहिन्छ। अब त्यो त्यस्तो किसिमको एकदम जबरजस्त मनोविज्ञान पनि छ त्यहाँ। त्यसले गर्दाखेरि मेरो एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भनेदेखि बाबुराम भट्टराईलाई चाहिँ माथि चढाउने प्रमोट गर्दै जाने भन्ने सम्भावना यो पार्टीमा अब आउनुभयो, उहाँलाई नै प्रमोट गर्न पर्यो, के किन पाए जस्तो किन गर्थे उनीहरूले गर्ने नै होइन नि। यो चाहिँ वास्तवमा चाहिँ सङ्घीय समाजवादी फोरमको आवश्यकताले चाहिँ नयाँ शक्तिमा चाहिँ मिसिन आएको त होइन। यो चाहिँ नयाँ शक्तिको आवश्यकताले चाहिँ सङ्घीय समाजवादी फोरममा मिसिन गएको हो। त्यसले गर्दाखेरिमा बाबुराम भट्टराई के किन पायौँ जस्तो अथवा चाहिँ उच्च मूल्याङ्कन गरेर चाहिँ हाई चाहिँ इभ्यालुएसन गरेर उहाँलाई चाहिँ ल उहाँलाई चाहिँ यसो गरौँ भनेर त्यो प्रिभिलेज दिने विशेष ख्याल गर्ने कुराहरू चाहिँ आउँदैन। जसले गर्दाखेरि त्यो सम्भावना देखिँदैन। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब जुन सरकारका नीति कार्यक्रमको विषयमा एकैछिन चर्चा गरौँ।
सरकारका नीति कार्यक्रम राष्ट्रपतिले संसदमा जुन वाचन गर्नुभयो त्यो वाचनका क्रममा प्रयोग भएको शब्द निकै विवादित बन्यो। उहाँले भन्नुभयो मेरो सरकार, होइन? यो मेरो सरकार उहाँले भन्दाखेरि चाहिँ उति बेलाको श्री 5 को सरकारको झझल्को आयो भनेर धेरै नेताहरूले भने, सामाजिक सञ्जालमा पनि यो निकै नै छायो। तपाईँको चाहिँ भनाइ के छ यसमा, तपाईँको प्रतिक्रिया के छ? राष्ट्रपतिले मेरो सरकार भन्दा साँच्चै उति बेलाको श्री 5 को सरकारको झझल्को आएको जस्तो लाग्यो कि लागेन, या स्वाभाविक लाग्यो यहाँलाई? यो स्वाभाविक हेर्नुहोस्, अब यो चाहिँ वास्तवमा के छ भन्नालाई भनेदेखि अरू केही विषय नपाएर यस्तो खुद्रा, अत्यन्त खुद्रा भन्दा नि तपसिलको खुद्रा, यो चाहिँ अत्यन्त सानो भन्दा नि सानो कुराहरू टिपेर चाहिँ हामी चाहिँ मतलब उ गरिरहेका छौँ, अरू केही विषय नपाए जस्तो। किन भन्नलाई भने तपाईँ एउटा ख्याल गर्नुहोस् न, अब मैले देखेकै कुरा गरौँ, मैले त भारत इन्डियाको पनि देखिरहेको छु नि त। इन्डियामा त्यहाँ राष्ट्रपतिले सम्बोधन गर्दाखेरिमा मेरो सरकारै भनिरहेको छ, माई गभर्मेन्ट नै भन्छ। त्यहाँको राष्ट्रपतिले अनि त्यो भन्दै आएको त हामीले चाहिँ मतलब 20औं वर्षदेखि त्यही सुनिरहेका छौँ। अमेरिकाको राष्ट्रपतिले माई गभर्मेन्ट भनेको त हामीले चाहिँ सुनिराखेको, आज होइन 15-20औं वर्ष अगाडिदेखि सुनिरहेका छ र अरू पनि धेरै देशमा त्यसै गरी सुनिँदै आएको कुरा हो, नौलो कुरा होइन। यो त विश्व ग्लोबल्ली प्र्याक्टिस भइराखेकै कुरा हो। माई गभर्मेन्ट राष्ट्रपतिले चाहिँ जुन अब हाउसमा अब गभर्मेन्टको विषयमा, गभर्मेन्टको चाहिँ सन्दर्भ आउँदाखेरि माई गभर्मेन्ट भन्ने यो त चाहिँ प्राय चाहिँ म चाहिँ अधिकांश देशमा भइराखेको ग्लोबल प्र्याक्टिसकै कुरा हो यो। त्यसले गर्दाखेरिमा अब यहाँ लगेर अब चाहिँ म चाहिँ कहाँ लगेर उता लगेर जोडेर पञ्चायतकालको झझल्को आयो अरे भनेर अब यहाँ त कस्तो छ भन्नलाई भने नि हामी त रूप पक्षमा पनि जाने भयो त, सार छोड्ने भयौँ, अन्तर्वस्तु र सारलाई छोड्ने, रूपलाई पक्रेर हिँड्ने, रूपैमा चाहिँ बकेर हिँड्ने, रूपै मात्रै। अब यहाँ चाहिँ के छ भने जस्तो एउटा कुरा मैले एउटा चाहिँ म सानो उदाहरण दिन चाहन्छु। यो 47-48 सालतिरको चाहिँ म चाहिँ एउटा उदाहरण दिन्छु। त्यो बेलामा मैले नेपाली काङ्ग्रेसका के नेताहरूसँग भने मैले, होइन तपाईँहरू यो चाहिँ म चाहिँ यो गाउँ पञ्चायत, नगर पञ्चायत जुन थियो त्यो शब्द वास्तवमा चाहिँ ठिक छ, अब गइगयो नि बिचरा, अब त्यो त अब कहिले नफर्कने गयो नि पञ्चायत त, अब त्यो गयो त्यसले त चाहिँ म चाहिँ पञ्चायती व्यवस्था भन्ने त गइगयो सिद्धियो। अब त्यो अब यहाँ भएका केही शब्दहरू अब त्यो गइसकेको मरेको बाघको जुवा उखेल्ने जस्तो। अब तपाईँको चाहिँ म चाहिँ यो गाउँ पञ्चायत भन्नेबाट चाहिँ पञ्चायत हटाउनु पऱ्यो, नगर पञ्चायत भन्नेबाट पञ्चायत भन्ने शब्द हटाउनु पऱ्यो, जिल्ला पञ्चायत भन्नेबाट चाहिँ त्यो रहेर चाहिँ तपाईँहरूलाई चाहिँ त्यसले के चाहिँ उ गर्न आउँछ, तपाईँलाई त्यो के त्यसले तर्साउन आउँछ, तर्सिन्छ पञ्चायत भन्ने शब्ददेखि नै तर्सिने त्यो कुरा त भएन नि भनेर यतिका वर्षसम्म जुन गणतन्त्र स्थापनापछि जति पनि संसदमा सरकारका नीति कार्यक्रमहरू जुन प्रस्तुत भए, होइन, गणतन्त्र स्थापना यताका यी धेरै वर्ष जहाँ मेरो सरकार भन्ने शब्द प्रयोग गरिएन, यही वर्ष मेरो सरकार भन्ने जुन यो शब्द प्रयोग गरियो, होइन, यो शब्द प्रयोग गरिसकेपछि प्रधानमन्त्रीले पनि एक खालको प्रष्टीकरण दिनुभएको छ आज मात्र। यो मेरो सरकार भन्ने यो शब्द हुन्छ नि, यो सोच विचार बुझेर निकै अलिकति अध्ययन गरेर राखेको शब्द होला या यो के होला, के लाग्छ? तपाईँ त यो प्रशासनिक क्षेत्रमा लामो समय काम गर्नुभएको व्यक्ति, के लाग्छ यहाँलाई? किनकि गणतन्त्र स्थापना यताका वर्षौंसम्म यो शब्द प्रयोग गरिएन छैन। अब यसो छ हेर्नुहोस्, नेपालमा गाम्भीर्यताको अभाव त छ हेर्नुहोस्, यो चाहिँ राज्य व्यवस्थाभित्र प्रशासनमा पनि गाम्भीर्यताको अभाव छ र अलिकति गम्भीर भएर अलिकति गहिरेर जाने, अलिकति अब सबैतिरबाट चाहिँ अलिकति कम्पेरेटिभ स्टडी गर्ने, रिलेटिभ स्टडी गर्ने, सबैतिरको बुझेर अनि त्यसपछि चाहिँ हाम्रो राष्ट्रको सुहाउँदो, हाम्रो मुलुक सुहाउँदो प्रयोग गर्ने यस्तो किसिमको चाहिँ म चाहिँ एउटा गाम्भीर्यता भनौँ, संवेदनशीलता भनौँ, त्यसको गहिराइमा जाने चेष्टा गर्ने त्यो परम्परा त नेपाल राज्य व्यवस्थाभित्र चाहिँ छैन हेर्नुहोस्। नभएको कारणले गर्दाखेरिमा यस्तो किसिमको के छ भन्नलाई भने अब हिजो थिएन, अब आज चाहिँ जुन आयो भन्ने चाहिँ सवाल चाहिँ कसरी आउँछ भने मलाई लाग्छ कोही मान्छे अब त्यहाँ चाहिँ म चाहिँ राष्ट्रपतिको चाहिँ म चाहिँ यो एउटा चाहिँ नीति तथा कार्यक्रमको चाहिँ जुन एउटा चाहिँ भाषा मिलाउने चाहिँ व्यक्तिहरू जो छ त्यसमा कोही त्यस्ता व्यक्तिहरू अहिले यसपालि आइपुग्नुभयो होला जसले चाहिँ वास्तवमा अन्तको पनि हेर्न थाल्यो होला। अन्यत्र के गर्दा रहेछन्, भारतमा के गर्दा रहेछन्, अमेरिकामा के गर्दा रहेछन्, अरू विकसित देशहरूमा के गर्दा रहेछन्, उनीहरूको चाहिँ परम्परा कस्तो बसिया रहेछ, कस्तो परम्परा बसिया रहेछ भन्ने चाहिँ वास्तवमा चाहिँ त्यो बारेमा अध्ययन गरेर अनि त्यसपछि चाहिँ सबैतिर यस्तो रहेछ भन्ने कुरा अध्ययन गरेरै आयो होला। अध्ययन गरेर आएको यो अध्ययन गरेर आएको। अब एउटा कुरा के छ भन्नलाई भनेदेखि
हामी कहाँ चाहिँ हचुवामा जाने हो, वास्तवमा अध्ययन गरेर आउने कोही कोही मात्र निस्कने हो। नत्र भने तपाईँ एउटा कुरा हेर्नुहोस् न, हामीले पहिले पढ्दाखेरिमा चाहिँ त्यो एउटा इङ्ग्लिसको कोर्समा चाहिँ किङ्स स्पिच भन्ने पनि एउटा चाहिँ टपिक पढ्नु पर्थ्यो, एउटा किङ्स स्पिचमा चाहिँ किन हामीले पढ्नु पर्ने भनेर मलाई चाहिँ अलिकति लाग्यो, यो चाहिँ किन पढ्नु पर्ने भनेर भन्दाखेरिमा त्यसमा चाहिँ के छ भने भाषा, शब्द संयोजन, भाषा र त्यसको प्रवाह यस्तो चाहिँ चाहिँ छ कि उत्कृष्ट नै रहेछ वास्तवमा, बुझिने ठाउँमा असाध्यै बुझिने र चाहिँ सरल पनि लाग्ने र भन्नुपर्ने कुराहरू पनि संक्षिप्तमा पनि छ, बुझिने पनि छ, एउटा सहज प्रवाहमा पनि छ। त्यस्तो चाहिँ चाहिँ भाषाकै कारणले बडो आकर्षक हुँदो रहेछ भन्ने कुरा, त्यसले गर्दाखेरिमा यस्तो त्यहाँको चाहिँ बेलायतको हो, यो बेलायतको चाहिँ मतलब एउटा परम्परा रहेछ त्यहाँ। भनेपछि हामीले राम्रो कुरा छ भने अन्तबाट चाहिँ बरो किन नगर्ने, राम्रो कुरा, गतिलो कुरा, ठिक कुराहरू अन्तको चाहिँ अनुभवबाट सिक्न पनि सकिन्छ। हामीले सधैँभरि चाहिँ के छ भन्नाले हाम्रो चाहिँ व्यावहारिक जीवनमा के भन्छन् भने जसले अरूको अनुभवबाट चाहिँ लेसन लिन्छ, पाठ सिक्छ, सर्वोत्तम त्यो हो। जसले आफ्नै अनुभवबाट सिक्छ त्यो मध्यम हो, जसले आफ्नो अनुभवबाट पनि सिक्दैन त्यो चाहिँ अधम हो भने जस्तै सर्वोत्तम हामी हुनु पर्यो नि त। नेपालीहरू सर्वोत्तम हुने भने त अरूको अनुभवबाट पनि लेसन लिने चाहिँ सर्वोत्तम भनेपछि त हामीले अरूको अनुभवबाट पनि लिउँ न। सबै कुराहरू उनीहरूका सयौं वर्षदेखिका प्र्याक्टिसमा कमी कमजोरी कहाँ छन्, त्रुटि कहाँ छन्, सर्वोत्तम चाहिँ कहाँ छन्, सर्वोत्तम विकल्प कुन छ, धेरैतिरबाट चाहिँ खोज तलास गरेर रिलेटिभली कम्पेरेटिभली सबैतिरको चाहिँ ल्याएर केलाएर हेरेर अनि हाम्रो राष्ट्रको चाहिँ हाम्रो यहाँको चाहिँ राष्ट्रको उपयोगी, हाम्रो राष्ट्रको चाहिँ सुहाउँदो र यहाँको चाहिँ आवश्यकता अनुसार चाहिँ प्रयोग गर्ने चाहिँ त्यो एउटा हामीले चाहिँ अलिकति गम्भीर भएर निकै चाहिँ केलाएर निकै धैर्यतापूर्वक निकै सूक्ष्म ढङ्गले केलाएर गहिराइमा पुगेर निचोड निकालेर प्रयोग गर्दै जाने हो नि त वास्तवमा। त्यो चाहिँ किनभने अरूको अनुभवबाट पनि सिक्न सकिन्छ, सिक्दाखेरि झन् राम्रो हुन्छ, फाइदा हुन्छ भने यो वास्तवमा यो जुन गरिराखेको छ यो गरेको कुरा तपाईँले भन्नुभयो जस्तै यो सोची सम्झिने गरे हो। यहाँसँग मेरो अन्तिम जिज्ञासा, जस्तो यो सरकारका नीति कार्यक्रम यो सार्वजनिक भइसकेपछि एक खालका यस्ता कमेन्टहरू भए कि जस्तो यो चाहिँ अलिकति शब्दहरू धेरै बुनियो, शब्द जालहरू ज्यादा भयो र जुन हाम्रो बजेटको आकार जत्रो हुन्छ त्योभन्दा कयौँ गुणा होइन बजेट चाहिने खालका त्यस्ता कार्यक्रमहरू सार्वजनिक भए र यो चाहिँ खालको त्यो के ऋण काटेर घिउ खाने भने जस्तो भयो भनेर यो खालको जुन टिप्पणीहरू भए होइन। समग्रमा सरकारका नीति कार्यक्रम यो जो स्थायी सरकार भनिन्छ 5 वर्षका लागि, 1 वर्ष त बितिसक्यो, अब 4 वर्ष जति बाँकी रहेका जति वर्ष छन्, यो अवधिमा सरकारले जुन उद्देश्य राखेको छ, जुन खालको लक्ष्य राखेको छ त्यो भेट्टाउन सक्छ के लाग्छ यहाँलाई र कस्तो रह्यो समग्रमा यो नीति कार्यक्रम भन्नुहोस् त। नीति कार्यक्रम सरसर्ती सुन्दाखेरि त अब ठिकै छ, यसलाई चाहिँ अब ठिकैमा चाहिँ राख्नुपर्छ, एभरेजमा ठिकै छ यो। तर कुरा के छ भन्नाले समस्या कहाँनिर छ भनेदेखि कार्यान्वयनमा चाहिँ भयङ्कर समस्या छ। यो राज्य व्यवस्थाकै ठुलो चाहिँ महारोग जस्तो भइरहेको छ। यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ के छ भन्नाले पनि धेरै पर जानु पर्दैन, 12-13 वर्षदेखि यताको हेर्नुहोस् न वार्षिक बजेट योजना कार्यक्रमहरू चाहिँ जुन चाहिँ पेश भएर आइराखेको छ चाहिँ हरेक सालको हेर्नुहोस् 12-13 वर्षको तपाईँको चाहिँ कार्यान्वयनमा कस्तो देखिन्छ यो बजेटकै बारेमा हो भनेदेखि तपाईँको बजेटको चाहिँ अब 2 पार्ट भनौँ न, 2 पार्ट। एउटा चाहिँ साधारण बजेट, रेगुलर बजेट भने चाहिँ तपाईँको चाहिँ अब तल भत्ता सुविधाका चाहिँ त्यो पार्ट। अर्को पार्ट चाहिँ जुन पुँजीगत बजेट भन्छन्, पुँजीगत बजेट त्यो चाहिँ ठोस कामको लागि छुट्याइएको बजेट, त्यो चाहिँ विकासे बजेट, ठोस कामको लागि छुट्याइएको बजेट जसलाई पुँजीगत बजेट भनिन्छ। त्यो बजेटको हालत हेर्नुहोस् त, आज 12-13 वर्षदेखि मात्रै हेरे पुग्छ। तपाईँको चाहिँ कतिपय भनेपछि हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा मैले सिद्धाएँ नै जस्तो कार्यक्रमहरू औसतमा ठिक छन् होइन, औसतमा ठिकै त्यति राम्रो भन्न सक्ने अवस्था पनि होइन र नराम्रो भन्ने पनि होइन, तर कार्यान्वयन भयङ्कर समस्या छ। त्यो चाहिँ यो राज्य व्यवस्थाको महारोग नै हो कि यहाँ कार्यान्वयन नै हुन सक्दैन। हस्, आजका लागि कार्यक्रमको समय सकियो, यहाँलाई धन्यवाद। धन्यवाद। हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक आनन्दराम पौडेलसँग। आजका लागि खास संवाद यही सकिन्छ, हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।